आज हामी कक्षा 11 को इकोनोमिक्सको सेकेन्ड च्याप्टर डिमान्ड एन्ड सप्लाई एन्ड इक्विलिब्रियमको बारेमा चर्चा गर्नेछौँ। पहिलो छ मिनिङ एन्ड डेफिनेसन अफ डिमान्ड। माग भन्नाले निश्चित मूल्य र समयमा कुनै वस्तु वा सेवा खरिद गर्ने उपभोक्ताको इच्छा र चाहनालाई जनाउँछ। यसले उत्पादन वा सेवाको मात्रालाई प्रतिनिधित्व गर्दछ जुन व्यक्ति वा बजारहरू विभिन्न मूल्य स्तरमा किन्न इच्छुक र सक्षम हुन्छन्। माग अर्थशास्त्रको आधारभूत अवधारणा हो र यसले मूल्य निर्धारण गर्न र व्यवसायहरूको उत्पादन र वितरण निर्णयहरूलाई प्रभाव पार्न महत्त्वपूर्ण भूमिका खेल्दछ। मागको परिभाषालाई निम्न तत्त्वहरूको आधारमा थप प्रश्न पार्न सकिन्छ। 1 नम्बरमा छ स्ट्रङ डिजायर, तीव्र इच्छा। माग कुनै पनि वस्तु वा सेवाको इच्छा वा चाहनाबाट सुरु हुन्छ। यसले कुनै विशेष वस्तु प्राप्त गर्न उपभोक्ताको झुकाव वा प्राथमिकतालाई प्रतिबिम्बित गर्दछ। 2 नम्बरमा छ एबिलिटी टु पे, भुक्तानी गर्ने क्षमता। इच्छा र चाहना भए पनि व्यक्तिसँग खरिद गर्ने क्षमता पनि हुनुपर्छ। वस्तु वा सेवाको लागि भुक्तान गर्ने क्षमता जस्ता कारणहरूमा निर्भर पर्दछन्। अर्को छ विलिङनेस टु पे, भुक्तानी गर्न तत्पर। तत्पर भन्नाले कुनै वस्तुले कुनै विशेष वस्तु वा सेवा प्राप्त गर्नको लागि त्याग गर्न वा खर्च गर्न तयार रहेको अधिकतम रकम वा मूल्यलाई बुझाउँछ। यसले उपभोक्ताको मूल्य वा उपयोगिताको व्यक्तिपरक मूल्याङ्कनलाई प्रतिनिधित्व गर्दछ। मूल्य, आय स्तर, उपभोक्ता स्वाद र प्राथमिकताहरू, विकल्पहरूको उपलब्धता, विज्ञापन र समग्र बजार अवस्थाहरू सहित विभिन्न कारणहरूद्वारा माग प्रभावित हुन्छ। मागको अध्ययनले व्यवसायहरूलाई उपभोक्ता व्यवहार बुझ्न र मूल्य निर्धारण, उत्पादन स्तर, मार्केटिङ रणनीति र स्रोत विनियोजनको बारेमा उचित निर्णयहरू गर्न मद्दत गर्दछ। अर्को छ डिमान्ड फङ्सन, माग फलन। माग फलन अर्थशास्त्रको एक गणितीय समीकरण वा सूत्र हो जसले कुनै विशेष वस्तु वा सेवाको माग गरिएको मात्रा र त्यसलाई प्रभाव पार्ने कारकहरूको सम्बन्धलाई प्रतिनिधित्व गर्दछ। यसले मूल्य, आम्दानी, सम्बन्धित सामानको मूल्य र अन्य सान्दर्भिक चरहरू जस्ता कारणहरूमा परिवर्तनसँग माग गरिएको मात्रा कसरी फरक हुन्छन् भन्ने देखाउँदै उत्पादनको मागको मात्रात्मक प्रतिनिधित्व प्रदान गर्दछ, जसलाई निम्न सूत्र अनुसार पनि व्याख्या गर्न सकिन्छ। जस्तै क्यू डी इक्वल टु एफ ब्राकेट भित्र पी पीआर ए एजी जी सी आर क्यू आदि छन्, जसको अर्थ पी को अर्थ प्राइस सेम गुड्स, पीआर को अर्थ प्राइस अफ रिलेटेड गुड्स, ए को अर्थ एडभर्टिजमेन्ट, एजी को अर्थ एज, जी को अर्थ जेन्डर, सी को अर्थ क्लाइमेट, आर को अर्थ रिलेटिभ्स र क्यू को अर्थ क्वान्टिटी अफ डिमान्ड रहेको छ। हाम्रो नेक्स्ट टपिक छ टाइप्स अफ डिमान्ड, जस अन्तर्गत 1 नम्बरमा रहेको छ प्राइस डिमान्ड अर्थात् मूल्य माग। कुनै वस्तुको मूल्य र त्यस वस्तुको माग बीचको कार्यगत सम्बन्धलाई मूल्य माग भनिन्छ। अन्य कुराहरू जस्तै आम्दानी, सम्बन्धित वस्तुको मूल्य, बानी र रुचि जस्ता कुराहरू यथावत रही वस्तुको मूल्यमा परिवर्तन आउँदा त्यस मूल्यले मागमा गराउने परिवर्तनलाई नै मूल्य माग भनिन्छ। यसमा वस्तुको मूल्य बढ्दा उक्त वस्तुको माग घट्ने गर्दछ भने मूल्य घट्दा माग बढ्ने गर्दछ। तसर्थ माग र मूल्य बीचको विपरीत सम्बन्धलाई नै मूल्य माग भनिन्छ। यसलाई फलनको रूपमा यसरी देखाउन सकिन्छ। जस्तै डी इक्वल टु एफपी, जहाँ डी इक्वल टु डिमान्ड, पी इक्वल टु प्राइस र एफ इक्वल टु फङ्सन रहेका छन्। यसलाई निम्न रेखाचित्रबाट पनि व्याख्या गर्न सकिन्छ। जस्तै एक्स एक्सिसमा वस्तुको परिमाण र वाई एक्सिसमा वस्तुको प्राइस रहेको छ। जस्तै कुनै वस्तुको मूल्य P3 अर्थात् कम रहेको बेला वस्तुको डिमान्ड Q3 बढिरहेको छ। त्यस्तै वस्तुको प्राइस P2 पुग्दा वस्तुको डिमान्ड Q2 अर्थात् कम भएको छ। त्यसै गरी वस्तुको प्राइस P1 सम्म पुग्दा वस्तुको डिमान्ड Q1 अर्थात् अझै घटेको छ। यसको मतलब जसरी वस्तुको मूल्य बढ्दै जान्छ त्यसरी नै वस्तुको डिमान्ड घट्दै जान्छ। अर्थात् त्यसको ठिक विपरीत, यदि कुनै वस्तुको मूल्य घट्दै गयो भने त्यस वस्तुको डिमान्ड बढ्दै जान्छ। अर्को छ इन्कम डिमान्ड। अन्य कुराहरू यथावत रही उपभोक्ताको मौद्रिक आम्दानीमा परिवर्तन हुँदा वस्तु तथा सेवाको मागमा आउने परिवर्तनलाई नै आय माग भनिन्छ। सामान्यतया उपभोक्ताको आय र वस्तुको माग गरिएको परिमाण बीचको सम्बन्ध वस्तुको प्रकृतिमा भर पर्दछ। यदि वस्तु सुपेरियर प्रकृतिको छ भने आयसँग सकारात्मक सम्बन्ध कायम राख्छ। यदि वस्तु इन्फेरियर प्रकृतिको छ भने आयसँग विपरीत सम्बन्ध राख्छ। आयसँग विभिन्न वस्तुहरूको सम्बन्धलाई यो ग्राफबाट पनि प्रष्ट पार्न सकिन्छ। सुपेरियर गुड्सको ग्राफलाई हेर्दा एक्स एक्सिसमा वस्तुको डिमान्ड र वाई एक्सिसमा उपभोक्ताको आम्दानी रहेको छ। जस अनुसार यदि कुनै उपभोक्ताको आम्दानी वाई हुँदा उसले क्यू वस्तुको डिमान्ड गर्दछ। त्यसै गरी उसको आम्दानी वाईबाट वृद्धि भई Y1 पुग्दा उसको डिमान्ड पनि क्यूबाट वृद्धि भई Q1 पुग्छ। यसको मतलब सुपेरियर गुड्स अनुसार इन्कम
र डिमान्डको सम्बन्ध सकारात्मक रहन्छ। त्यसैगरी अर्को छ हाम्रो इन्फेरियर गुड्सको ग्राफ, जस अनुसार एक्स एक्सिसमा वस्तुको डिमान्ड र वाई एक्सिसमा उपभोक्ताको आम्दानी रहेको छ। जस अनुसार कुनै उपभोक्ताको आम्दानी वाई हुँदा उसको माग क्यू रहन्छ। त्यसैगरी उसको आम्दानी वाईबाट वृद्धि भई Y1 पुग्दा उसको डिमान्ड पनि क्यूबाट घटेर Q1 पुग्छ। यसको मतलब इन्फेरियर गुड्सको आधारमा इन्कम र डिमान्डको सम्बन्ध नकारात्मक रहन्छ। अन्य मागहरू जस्तै एकमा छ जोइन्ट डिमान्ड, संयुक्त माग। कुनै पनि उद्देश्य पूरा गर्नको लागि एक भन्दा बढी वस्तुको माग गरिन्छ भने त्यस्तो मागलाई संयुक्त माग भनिन्छ। जस्तै चिया बनाउनको लागि चिनी, चियापत्ती, दुध, पानी आदिको माग सँगै गर्नु पर्दछ। यदि यी मध्ये कुनै एकको अभावमा चियाको माग पूरा हुन सक्दैन। त्यसैगरी अर्को छ कम्पोजिट डिमान्ड, मिश्रित माग। एउटै वस्तुको माग विभिन्न प्रयोजनको लागि गरिन्छ भने त्यस्तो मागलाई मिश्रित माग भनिन्छ। जस्तै विद्युतको माग उद्योग धन्दा चलाउन, बत्ती बाल्न, खाना पकाउन, कपडा आइरन गर्न लगायतका प्रयोजनको लागि गरिन्छ भने यसलाई मिश्रित माग भनिन्छ। र लास्टमा छ ड्राइभ डिमान्ड, व्युत्पन्न माग। कुनै वस्तुको माग सिधै उपभोग तथा प्रयोगका लागि नभई अर्को वस्तु उत्पादनका लागि गरिन्छ भने त्यसलाई व्युत्पन्न माग भनिन्छ। जस्तै कच्चा पदार्थको माग, पिठोको माग आदि इत्यादि। र अब अर्को टपिक छ ल अफ डिमान्ड, मागको नियम। अन्य कुराहरू यथावत रही माग तथा मूल्य बीचको घनिष्ठ तर विपरीत सम्बन्धलाई मागको नियम भनिन्छ। अर्थात् अन्य कुराहरू यथावत रही वस्तुको मूल्य बढ्दा माग घट्ने र मूल्य घट्दा माग बढ्ने हुन्छ। यस्तो माग र मूल्य बीचको विपरीत सम्बन्धलाई मागको नियम भनिन्छ। मागको नियम सर्वप्रथम प्रसिद्ध अर्थशास्त्री अल्फ्रेड मार्शलद्वारा प्रतिपादन गरिएको हो। अल्फ्रेड मार्शलका अनुसार अन्य कुराहरू यथावत रहेमा कुनै वस्तुको मूल्य घटेमा माग बढ्ने र मूल्य बढेमा माग घट्ने गर्दछ। यसैगरी स्यामुअल्सनका अनुसार अन्य कुराहरू यथावत रहेमा मानिसहरू कम मूल्य भएको बेलामा बढी वस्तु खरिद गर्दछन् भने बढी मूल्य भएको बेलामा कम वस्तु खरिद गर्दछन्। जस अनुसार माग र मूल्यबीच घनिष्ठ तर विपरीत सम्बन्ध रहेको कुरा स्पष्ट हुन्छ, जसले वस्तुको मूल्यमा परिवर्तन हुँदा मागमा पनि परिवर्तन हुने कुरा जनाउँदछ। तर मागको नियमले मूल्यमा कति प्रतिशतले परिवर्तन हुँदा मागमा आउने प्रतिशत परिवर्तनको बारेमा कुनै अध्ययन गर्दैन। एजम्पसन्स अफ ल अफ डिमान्ड, जस अनुसार 1 नम्बरमा छ रेशनल कस्टमर्स, उपभोक्ता विवेकशील हुनुपर्छ। 2 नम्बरमा छ नो चेन्ज इन इन्कम अफ द कन्ज्युमर्स, जस अनुसार उपभोक्ताको आम्दानीमा कुनै परिवर्तन हुनु हुँदैन। 3 नम्बरमा छ कन्स्टेन्ट प्रोडक्सन टेक्निक्स, जस अनुसार उत्पादन प्रविधि स्थिर रहनुपर्छ। 4थो छ कन्स्टेन्ट प्राइस अफ सब्स्टिट्युट गुड्स, जस अनुसार प्रतिस्थापित वस्तुको मूल्य स्थिर रहनुपर्छ। अनि लास्टमा छ नो चेन्ज इन ह्याबिट, फेसन, इन्ट्रेस्ट एन्ड टेस्ट अफ द कन्ज्युमर्स, जस अनुसार उपभोक्ताको बानी, फेसन, रुचि तथा स्वादमा परिवर्तन हुनु हुँदैन। यी मान्यताहरूकै आधारमा मागको नियमलाई निम्न अनुसार तालिकाबाट स्पष्ट पार्न सकिन्छ। जस्तै तालिकामा एक साइडमा छ प्राइस अफ गुड्स अनि अर्को साइडमा छ क्वान्टिटी डिमान्ड अफ गुड्स। जस्तै कि यदि कुनै वस्तुको मूल्य 10 रुपियाँ भएको अवस्थामा वस्तुको डिमान्ड 20 हुन्छ, त्यसै गरी वस्तुको मूल्य 10 बाट बढेर 20 पुगेको अवस्थामा वस्तुको डिमान्ड पनि 20 नै रहेको छ। त्यसै गरी वस्तुको मूल्य 30 भएको खण्डमा वस्तुको माग 15 रहेको छ। त्यसै गरी वस्तुको मूल्य 40 पुगेको अवस्थामा वस्तुको माग 10 मा सीमित भएको छ। त्यसै गरी वस्तुको मूल्य 50 भएको अवस्थामा वस्तुको डिमान्ड 7 मा झरेको छ। त्यसै गरी वस्तुको मूल्य 60 पुगेको अवस्थामा वस्तुको माग 5 मै सीमित रहेको देखिन्छ। एक्सेप्सन अफ ल अफ डिमान्ड, सामान्यतया कुनै वस्तुको मूल्यमा भएको वृद्धि तथा कमीले उक्त वस्तुको मागमा कमी तथा वृद्धि गर्दछ भने त्यस्तो माग र मूल्य बीचको विपरीत सम्बन्धलाई नै मागको नियम भनिन्छ। तर कहिलेकाहीँ यसको ठिक विपरीत पनि हुने गर्दछ, अथवा मूल्य बढेको बेला माग पनि वृद्धि हुने र मूल्य घटेको बेला माग पनि कम आउन सक्छ। यस्तो परिस्थितिमा मागको नियम लागू हुँदैन। यही अवस्थालाई नै मागको नियमको अपवाद तथा सीमा भनिन्छ। यसरी मागको नियमलाई लागू हुन अवरोध ल्याउने तत्त्वहरूलाई निम्नलिखित रूपमा व्याख्या गर्न सकिन्छ। 1 नम्बरमा छ चेन्ज इन इन्कम, आयमा परिवर्तन। मागको नियम वस्तुको मूल्यसँग प्रभावित हुन्छ। यदि मूल्य बाहेक अन्य तत्त्वहरू जस्तै आम्दानीमा परिवर्तन भएमा मागको नियम लागू हुँदैन। यदि मूल्य वृद्धि हुँदा उपभोक्ताको आयमा पनि सोही अनुपातमा वा सोभन्दा बढी अनुपातमा वृद्धि भएमा उपभोक्ताको क्रय शक्तिमा वृद्धि हुन्छ र यसले मूल्य बढ्दा पनि उक्त वस्तुको माग गर्न सक्छ। अर्को छ गिफेन प्याराडक्स, यस्ता वस्तुहरू जसको मूल्य घट्दा मागमा पनि कमी आउँछ र मूल्य बढ्दा माग पनि बढ्छ भने त्यस्ता वस्तुहरूलाई गिफेन वस्तु
भनिन्छ। यस्तो वस्तुको मूल्यमा कमी आउँदा मागमा पनि कमी हुनु मागको नियम विपरीत हो, जुन कुरा सर्वप्रथम सर रोबर्ट गिफेनले पत्ता लगाएको हुनाले यस्तो मूल्य र माग बीचको सकारात्मक सम्बन्ध अथवा मागको नियमको विपरीत सम्बन्धलाई गिफेन प्याराडक्स भनिन्छ। अर्को छ नेसेसरी गुड्स। अति आवश्यक वस्तुहरू जस्तै नुन, दाल, तेल जस्ता वस्तुहरूको मूल्यमा जति वृद्धि भए पनि यी वस्तुहरूको मागमा कमी आउँदैन, किनकि मानिसहरूले आफ्ना आधारभूत आवश्यकताहरू पूरा गर्नको लागि यी वस्तुहरू प्रयोग गरिरहनु पर्दछ, जुन कुरा मागको नियमसँग विपरीत रहन्छ। तसर्थ आवश्यकीय वस्तुहरू मागको नियमको अपवादको रूपमा रहन्छन्। अर्को छ चेन्ज इन प्राइस अफ सब्स्टिट्युट एन्ड कम्प्लिमेन्ट्री गुड्स। कुनै पनि वस्तुको माग उक्त वस्तुको मूल्यले मात्र प्रभावित नभई त्यसका प्रतिस्थापन वस्तु तथा पूरक वस्तुहरूको मूल्यले पनि प्रभावित हुने गर्दछ। यसरी प्रतिस्थापन र पूरक वस्तुहरूको मूल्यमा परिवर्तन आउँदा मागको नियम लागू हुँदैन। जस्तै चिया र कफी दुई प्रतिस्थापन योग्य वस्तु हुन्। यदि चियाको मूल्यमा वृद्धि हुँदा कफीको मूल्यमा पनि सोही वा बढी अनुपातले वृद्धि भएको छ भने मानिसहरू मूल्य बढे तापनि चियाकै माग गर्न सक्छन्, जुन मागको नियम भन्दा ठिक विपरीत हुन्छ। अर्को छ फ्युचर एक्सपेक्टेसन अफ चेन्ज इन प्राइस। कुनै पनि वस्तुको मूल्य बढ्दैछ तर भविष्यमा अझै वृद्धि हुने आशंका छ भने उपभोक्ताले वस्तुको मूल्यमा वृद्धि भए तापनि बढी वस्तुको माग गर्दछन्। त्यस्तै गरी वस्तुको मूल्य घटिरहेको छ तर भविष्यमा अझै घट्ने सम्भावना छ भने उनीहरूले आफ्नो आवश्यकताहरूलाई भविष्यमा उपभोग गर्ने योजना बनाउँछन्, जसले गर्दा मागको नियम लागू हुँदैन। र लास्टमा छ इग्नोरेन्स अफ कस्टमर। बजारमा वस्तुहरूको मूल्यको परिवर्तन बारे उपभोक्तालाई कुनै जानकारी छैन भने उपभोक्ताले यस्तो वस्तुमा बढी मूल्य भएको वस्तु बढी खरिद गर्न सक्छ। अतः यस्तो अवस्थामा पनि मागको नियम लागू हुँदैन।